वैदेशिक रोजगारीको प्रलोभन देखाई करिब 1000 जनाबाट 2.5 करोड ठगी गर्ने समूहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँको तीनकुनेमा युनिक कन्सल्ट्स, वर्ल्ड वाइड कन्सल्ट्स, ग्लोबल ह्युमन म्यानेजमेन्ट, रायन एजुकेसन कन्सल्टेन्सी र रावल ट्राभल्स एन्ड टुर्स कम्पनी स्थापना गरी पोल्यान्ड, पोर्चुगल, फ्रान्स, माल्टा, रोमानिया, क्रोएसिया लगायत देश पठाउने भन्दै ठगी गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सुर्खेतका रेशम रावल, प्रेम बहादुर रावल, काभ्रेका सुरेन्द्र तामाङ, मोरङका सन्त वीर खिमिरे, डडेलधुराका राजेश साउद र अछामका टङ्क राज खनाललाई पक्राउ गरेको हो। कम्पनीको नाममा उनीहरूले सामाजिक सञ्जालमा विज्ञापन गर्ने र विदेश पठाउने आश्वासनमा सक्कली कागजपत्र लिने गरेको प्रहरीको भनाइ छ। प्रति व्यक्तिसँग 35,000 असुलेर 17,000 रुपियाँको मात्रै रसिद दिने गरेको, सक्कली कागज फिर्ता माग्दा प्रति व्यक्ति 1.5 लाखदेखि 2 लाखसम्म पाकेको प्रहरीले जनाएको छ। यसरी करिब 1000 जनाबाट 2.5 करोड जति ठगी गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ।